कल्पना गर्नुहोस् एउटा व्यस्त सपिङ मल जहाँ हजारौं मानिसहरूको दैनिक आउजा हुने गर्छ अनि त्यही मलको भित्री भागमा एउटा गोप्य अपार्टमेन्ट छ जहाँ 8 जना कलाकारहरू 4 वर्षसम्म बस्छन्। मलका अधिकारीहरू कसैलाई पनि थाहा छैन कि उनीहरू त्यहाँ लुकेर बसेका छन् भनेर। उनीहरू मलमा आउँदाखेरि सामान्य मलमा घुम्न आउने ग्राहक जसरी आउने गर्छन् र उनीहरूको एकचोटिको बसाइ लगभग 3 हप्तासम्मको हुने गर्छ। सुन्दा किम्वदन्ती जस्तो लाग्न सक्छ, अचम्म लाग्न सक्छ, तर यो वास्तवमै माइकल टाउनसेन्ड र उनका साथी कलाकारहरूको साँचो कथा हो। यो कथा सृजनशीलता र आधुनिक भवन तथा मलहरू विरुद्ध एउटा प्रतिरोधको कथा हो। सन् 2003 मा रोड आइल्यान्डका टिप कलाकार माइकल टाउनसेन्ड र उनका 7 जना सहकार्यकर्ताहरू मिलेर प्रोभिडेन्स प्लेस मलभित्र एउटा पूर्ण रूपमा काम गर्ने अपार्टमेन्ट बनाएका थिए। तर यो केवल उनीहरूको गोप्य आश्रय थिएन, यो बदलिँदो शहरीकरणप्रति उनीहरूको प्रतिक्रिया र एक गहिरो कलात्मक विद्रोह थियो। माइकलका अनुसार यो ठाउँ ठट्टाका लागि हामीले बनाएका थिएनौँ, यो एक आश्रय स्थल थियो जहाँ मानिसहरूले आराम सहकार्य गर्नुका साथसाथै वरिपरि भइरहेको परिवर्तनलाई पनि बुझ्न सक्थे। यही सिक्रेट मल अपार्टमेन्ट, मलभित्र रहेको गोप्य अपार्टमेन्टको कथा आज हामीले लिएर आएका छौँ केही कथाहरूमा। कथा राम्रो लागेमा, एपिसोड राम्रो लागेमा सब्सक्राइब, सेयर र कमेन्ट अवश्य गर्नुहोला। कथा सुरु हुन्छ अमेरिकाको प्रोभिडेन्स रोड आइल्यान्ड 2000 को दशकको सुरुवातमा। त्यो समयमा सहरलाई पुनर्जीवन दिने योजना अन्तर्गत विकासकर्ताहरूले यसलाई पुनर्जागरणको नाम दिएका थिए अनि प्रोभिडेन्स प्लेस मल यो परिवर्तनको एउटा नमुना मानिएको थियो। प्रोभिडेन्स प्लेस मललाई सहरमा एउटा नयाँ ऊर्जा भर्न निर्माण गरिएको थियो। तर स्थानीय कलाकार माइकल टाउनसेन्ड जस्ता मानिसहरूका लागि पनि यो पुनर्जागरण भनेको वास्तविकतामा पहिचान र समुदायको मेटावर्ट जस्तै थियो। त्यही समयमै माइकल र सयौं कलाकारहरूलाई जेन्ट्रिफिकेसनका कारण नजिकैका मिल भवनहरूबाट निकालिन्छ। जेन्ट्रिफिकेसन भन्नाले कम आय भएका बस्तीहरूको रूपान्तरण गरिनु हो जहाँ सम्पन्न बासिन्दा र व्यवसायीहरू भित्रिन्छन् र जसले घर जग्गा, भाडा र खर्च बढाउँछ। एकातिर यसले पूर्वाधार सुधार र आर्थिक विकास ल्याउँछ भने अर्कातिर कम आय भएका बासिन्दाहरूलाई त्यस ठाउँबाट विस्थापित गर्दै सांस्कृतिक पहिचान समेत मेटाउँछ। जेन्ट्रिफिकेसनका समर्थकहरूले यसलाई नयाँ लगानीको स्रोत मान्छन् भने आलोचकहरूले चाहिँ यसलाई असमानता र स्थानीय विरासत नाश गर्ने बताउँछन्। अनि यही जेन्ट्रिफिकेसनले गर्दाखेरि माइकल जस्तै उक्त क्षेत्रमा बस्ने परिवारहरू र कलाकारहरू विस्थापित हुनुपर्छ। उक्त क्षेत्रमा करिब 300 देखि 400 कलाकारहरू सस्तोमा भाडामा बसोबास गर्ने गर्थे अनि आफ्नो स्टुडियो चलाउने गर्दथे। कथा जारी राख्नु अगाडि माइकल टाउनसेन्ड को हुन् त्यसतर्फ लागौं। माइकल टाउनसेन्ड एक अमेरिकी कलाकार हुन् जो टेपको प्रयोग गरेर ठूला सार्वजनिक कला बनाउनमा परिचित छन्। उनले टेप आर्ट आन्दोलनको स्थापना गरेका थिए जस अन्तर्गत टेपको प्रयोग गरेर सार्वजनिक स्थानहरूमा अस्थायी र कलात्मक डिजाइनहरू बनाउने गरिन्छ। यो टेप आर्ट अस्थायी हुन्छ र सजिलै हटाउन सकिन्छ जसले यसलाई सबैका लागि पहुँचयोग्य बनाउँछ। माइकलको कामले प्राय कथा सुनाउने वा समुदाय र सृजनशीलताको विषयहरू प्रस्तुत गर्ने गर्दछ। टाउनसेन्डको टेप आर्ट रमाइलो र आकर्षक छ जसले पर्खाल र पैदल मार्गलाई कलामा परिवर्तन गर्छ अनि माइकलको यो टेपको कला विश्वभरका सहरहरूमा प्रदर्शित भएको छ। आफ्नो बस्ने वासस्थानलाई नै गुमाउने भइसकेपछि धेरै वर्षसम्म माइकल लगायत त्यहाँका बासिन्दा अनि कलाकारहरू मिलेर यी विकास परियोजनाहरू विरुद्ध लड्छन्। उनीहरूको उद्देश्य विकास अनि प्रगतिलाई रोक्नु भने थिएन तर सहमतिमा पुग्नु थियो, जस अन्तर्गत पुराना भवनहरूलाई जोगाउँदै त्यसलाई पुनः प्रयोग गर्न सकिने उनीहरूको धारणा थियो। तर विकासकर्ताहरूले ऐतिहासिक संरचनाहरू भत्काएर मल र पार्किङ लट बनाउँछन् जसले गर्दा कलाकारहरू नयाँ ठाउँ खोज्न बाध्य हुन्छन्। माइकल टाउनसेन्डले एउटा अन्तर्वार्तामा भनेका थिए, हामीले केवल हाम्रो स्टुडियो गुमाइरहेका थिएनौँ, हामी इतिहासलाई मेटिँदै गरेको देखिरहेका थियौँ र त्यो गलत जस्तो लाग्थ्यो। सन् 1997 देखि सन् 1979 सम्मको अवधिमा प्रोभिडेन्सको डाउनटाउन र मिल डिस्ट्रिक्टको बीचमा प्रोभिडेन्स प्लेस मलको निर्माण गरिन्छ अनि मलभित्र गोप्य अपार्टमेन्ट बनाउने विचार माइकल टाउनसेन्डलाई तब आउँछ जब माइकलले निर्माण भइरहेको मललाई निहालेर हेर्छन्। मल निर्माण क्षेत्र नजिकैबाट आउने जाने क्रममा उनले मलका प्रत्येक बिम उठाउँदै गरेका देख्छन्। निर्माणको समयमा उनले 750 स्क्वायर फुटको स्थानको पहिचान गर्छन् जसको प्रयोग मल निर्माणको बेलामा स्टोरेजको रूपमा प्रयोग गरिएको थियो। तर मल खुलेपछि भने उक्त स्टोरेज बनाइएको ठाउँ कुनै पनि प्रयोजनको लागि प्रयोग गरिँदैन। यो स्थान न त पार्किङ गराज थियो न त पसलको भाग। यो खुला ठाउँको कुनै ठोस अर्थ देखिँदैन थियो। जसरी विकासकर्ताहरूले अविकसित र पर्याप्त प्रायोजन नभएको भन्दै पुराना घरहरू भत्काएर
प्रोभिडेन्स मलको निर्माण गरेका थिए। त्यसरी नै माइकल र 7 जना टेप आर्टिस्टहरू मिलेर प्रोभिडेन्स मलको प्रयोग नभएको थियो 750 स्क्वायर फिटको स्पेसलाई सही उपयोग गर्ने र आफ्नो बनाउने निर्णय गर्छन्। समयसँगै माइकल र 7 जना टेप आर्टिस्टहरू मिलेर यो खाली ठाउँलाई आफ्नो घर बनाउँछन्। माइकल लगायत कलाकारहरूले सुरुमा त्यो खाली ठाउँ देख्दाखेरि त्यो केवल कङ्क्रिटको खोल मात्र थियो, तर यी कलाकारहरूको लागि भने त्यो कोठा एउटा खाली क्यानभस जस्तै थियो। सदुपयोग नभएको मलको उक्त भागलाई टाउनसेन्ड र उनका साथीहरू मिलेर सफा गर्न थाल्छन्। पछिल्ला केही हप्ताहरूमा उनीहरूले कठोर परिश्रम गर्छन्। उनीहरूले आफ्नो झोलामा माटो र कन्स्ट्रक्सनबाट आएको फोहोर मलबाट बाहिर लिएर जान्छन् र फर्केर आउँदाखेरि उनीहरूले आफ्नो ब्यागमा सामान पनि लिएर आउँछन् त्यो ठाउँलाई सजाउनका लागि। साना साना सामग्रीहरू मात्र नभई उनीहरूले सजावटको लागि सोफा र चिनिया सोकेस, हजुर ठिक सुन्नुभयो, चिनिया दराज पनि उनीहरूले प्रष्टै दिनको समयमा लिएर आउँछन्। भित्ताहरू बनाउन कङ्क्रिटका ब्लकहरू भित्राउँछन्, फर्निचरलाई सानो सानो भाग बनाई लुकाएर त्यो खाली ठाउँमा ल्याउँछन् र कोठालाई घर जस्तो महसुस गराउन आफ्ना कलाकृतिहरूले सजाउँछन्। उक्त खाली ठाउँलाई उनीहरूले आफ्नो बस्ने अपार्टमेन्ट बनाउँछन्, घर बनाउँछन्, जुन सिक्रेट थियो, गोप्य थियो। रातको समयमा सुरक्षा गार्डहरू मात्र हुने कारण गोप्य स्थल जाने गर्दथे, भिडमा मिसिएर अधिकारीहरूको आँखा छल्दै। अनि केही समय पश्चात मलको बिजुलीमा पनि उनीहरूको पहुँच मिल्छ र त्यस लगतै उनीहरूले प्ले स्टेसन, टिभी समेत जडान गर्छन्। तर उनीहरूको यो परियोजना केवल एउटा अपार्टमेन्ट बनाउनु मात्र थिएन, यो प्रतिरोधको एउटा उत्कृष्ट नमुना थियो। जेन्ट्रिफिकेसनको विरुद्ध आफ्नो सन्देश उनीहरूले दिइरहेका थिए। माइकल र अन्य 7 टेप कलाकारहरू मिलेर उक्त गोप्य अपार्टमेन्टलाई आफ्नो विचार साझा गर्ने, सहकार्य गर्ने र आफूलाई पनि पुनः ऊर्जाशील बनाउने एउटा अनौठो थलो बनाएका थिए। त्यो बेला अमेरिकामा भएको 9/11 को आतंककारी आक्रमणले सम्पूर्ण देश शोकमा डुबेको थियो। 9/11 का पीडितहरूको जीवन आकारका टेप चित्र बनाउनेदेखि अस्पतालमा अन्तर्क्रियात्मक म्युरल डिजाइन गर्नेसम्ममा माइकल लगायत टेप आर्टिस्टहरूले समुदायलाई निको पार्न आफ्नो कलाको प्रयोग गर्दै थिए। माइकल टाउनसेन्डले एउटा इन्टरभ्यूमा भनेका छन्, हामी दिनभर अस्पतालका भित्तामा म्युरल बनाउन वा 9/11 मेमोरियल जस्ता गहन प्रोजेक्टमा काम गर्थ्यौँ। त्यसपछि अपार्टमेन्टमा फर्केर आगामी योजना बनाउने गर्थ्यौँ। यसरी यी टेप आर्टिस्टहरूको काम सिक्रेट अपार्टमेन्टमा मात्र भने सीमित रहेको थिएन। तर भनिन्छ नि, गोप्य कुरा सधैँ लुकाउन सकिँदैन। आफूले सोचे जस्तै माइकल र उनका साथीहरू उक्त सिक्रेट मल अपार्टमेन्टमा बसिरहेका थिए। तर एक दिन उनीहरूले अपार्टमेन्टमा फर्किसकेपछि देख्छन् कि कसैले ढोका फुटाएर प्ले स्टेसन र केही अन्य व्यक्तिगत सामानहरू चोरेर लगेका रहेछन्। चोरहरूले चाँदीको भाँडा र टेलिभिजन भने छाडेर गएका थिए, जुन अचम्मको कुरा थियो किनकि चोरी नै गर्नुपर्ने भए महँगा सामान चाहिँ किन छाडिएका थिए। टाउनसेन्ड र उनका साथीहरू डराउँछन् किनकि उनीहरूले 4 वर्षसम्म उक्त अपार्टमेन्ट अरू व्यक्तिहरूबाट लुकाएका थिए, तर अब कसैले त्यो कोठाको बारेमा थाहा पाएको थियो र उनीहरू कुनै पनि समयमा फर्केर आउन सक्थे। त्यसैले उनीहरूले एउटा नियम बनाउँछन्, अब आइन्दा उनीहरू रातको समयमा मात्र उक्त सिक्रेट मल अपार्टमेन्टमा बस्नेछन्, जति बेला भिडभाड हुँदैन र समातिनुको सम्भावना पनि कम हुन्छ। अनि उनीहरूले अर्को नियम पनि दोहोऱ्याउँछन् जुन उनीहरूले लगभग सुरुदेखि नै राखेका थिए, सिक्रेट मल अपार्टमेन्टको बारेमा कसैसँग सेयर नगर्ने, साझा नगर्ने। माइकल कसरी समातिएका थिए त्यसतर्फ लागौँ। एक दिनको कुरा हो, टाउनसेन्ड हङकङबाट आएका कलाकार जाफालाई होस्ट गर्दै थिए र उनले जाफालाई आफ्नो उक्त गोप्य अपार्टमेन्ट देखाउने इच्छा गर्छन्। आखिर के नै हानि हुन सक्छ र, होइन? सो माइकलले जाफालाई आफ्नो सिक्रेट मल अपार्टमेन्टमा लग्छन् र सबै कुरा देखाउँछन्, सोफा, बत्तीहरू, टेलिभिजन, र भन्छन् कि 1 वर्ष पछाडि हामी यहाँ पूर्ण रूपमा बसाइसराई गर्छौँ। अपार्टमेन्टभित्रै पानीको ट्याङ्की र एउटा किचन अनि टोयलेट बनाउने बारेमा उनीहरू रिसर्च गरिरहेको कुरा जाफालाई सेयर पनि गर्छन्। हुन पनि 4 वर्षको कामपछि उक्त सिक्रेट मल अपार्टमेन्ट अब वास्तवमै घर जस्तो महसुस हुन थालिसकेको थियो। तर जब उनीहरू बाहिर त्यहाँबाट निस्किन्छन् त्यो बेला उनीहरूले ढोका बाहिरबाट आइरहेको वकी टकीको आवाज सुन्छन्। उनीहरू अब फसिसकेका थिए। माइकल र उनका साथीहरूले सोचेको चोर रहेनछन् जसले उनीहरूको प्ले स्टेसन लगेका थिए। अघिल्लो ब्रेकिङ मलका 2 सुरक्षा गार्डहरूले गरेका रहेछन्। ती सुरक्षा गार्डले सबै सामान हटाउनुको सट्टा व्यक्तिगत सामान लिएर टाउनसेन्ड र उनका साथीहरूको पहिचान गर्ने आशामा रहेछन्। अनि जब माइकल दिनको समयमा जाफालाई लिएर त्यहाँ आउँछन् त्यही बेला उनी समातिन्छन्। 4 वर्षसम्म जोखिम मोलेर बसिसकेपछि सन् 2007 मा मलको सुरक्षा गार्डले माइकललाई पक्रेका थिए
र योजनाका मुख्यकर्ता भएकाले उनले आफ्नो साथीहरूको पहिचान सुरक्षित राख्न सबै दोष आफूले लिए र उनका 7 जना ती टेप आर्टिस्ट साथीहरूको नाम कहिले सार्वजनिक भएन। पुलिसको हिरासतमा अनुसन्धान गरिसकेपछि जाफालाई रिहा गरिन्छ, तर टाउनसेन्डले भने अदालतमा मुद्दा खेप्छन्। उनलाई अनधिकृत रूपमा बसोबास गरेको आरोपमा ट्रेसपासिङको मुद्दा लाग्यो। माइकल टाउनसेन्डका अनुसार उक्त कुरा अविश्वसनीय थियो। जुन कुरा उनले निजी राख्न चाहन्थे त्यो अचानक सार्वजनिक भयो र सबैले यसको बारेमा थप जान्न चाहन्थे। माइकललाई बाचुन्जेल प्रोभिडेन्स प्लेस मल जानबाट बन्देज लगाइएको छ। माइकलको सिक्रेट अपार्टमेन्ट सिक्रेट नभए लगतै यो घटना मिडियामा निकै चर्चित बन्यो र अन्तर्राष्ट्रिय स्तरमा यो समाचार भाइरल बन्छ। कानुनी परिणाम भोग्नु परे पनि माइकलले यसलाई आफ्नो कलात्मक दृष्टिकोण र शहरी विकास र प्रयोग नगरिएका ठाउँहरूको आलोचना उजागर गर्न प्रयोग गरे। पक्राउ परेपछि माइकल टाउनसेन्डले आफ्नो वेबसाइट trummerkind.com मा लेखेका छन् कि गोप्य अपार्टमेन्ट आफ्नो व्यक्तिगत विश्राम स्थल थियो। यो सिक्रेट अपार्टमेन्टले 9/11 का पीडितहरूको सम्झनामा बनेको द होप प्रोजेक्टको समयमा उनलाई सहारा दिएको थियो। साथै उनले आफ्नो मलको अपार्टमेन्ट अनुभवप्रति आभार प्रकट गरेका छन् र सुरक्षा र प्रहरीलाई भएको असुविधाका लागि माफी समेत मागेका थिए। माइकल टाउनसेन्डको जीवनमा आधारित अनुभवलाई निर्देशक जेरेमी वर्कम्यानले सन् 2024 मा सिक्रेट मल अपार्टमेन्ट डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरेका छन्। यसमा माइकल टाउनसेन्ड, कोलिन ब्लेस र एरियाना भाल्डेज मुख्य भूमिकामा रहेका छन्। अनि उक्त सिक्रेट मल अपार्टमेन्ट डकुमेन्ट्रीले रोड आइल्यान्डको प्रोभिडेन्स प्लेस मलभित्र गोप्य अपार्टमेन्ट र उनीहरूको जीवनको रोचक कथा चित्रण गर्दछ। यो डकुमेन्ट्रीले शहरीकरण, उपभोक्तावाद र कलाको स्थायित्व जस्ता विषयहरूमा गहिरो संवाद गर्दछ र IMDb-मा यसले 8.1 को रेटिङ प्राप्त गरेको छ भने फिल्म थ्रेडले 10 मा 8.5 अङ्क दिँदै यसलाई असम्भव स्थानमा उद्देश्य खोज्ने कलाकारहरूको एउटा मार्मिक कथा भनेको छ। अनि भोगले उक्त डकुमेन्ट्रीलाई सन् 2024 का उत्कृष्ट डकुमेन्ट्रीहरूमा सूचीकृत गरेको छ। फिल्मले कलाकारहरूको सृजनशीलता र अद्वितीय अनुभवलाई उजागर गर्दै प्रेरणादायी कथा प्रस्तुत गर्दछ। माइकल टाउनसेन्ड अहिले पनि आफ्ना सृजनात्मक कला परियोजनाहरूमा सक्रिय छन्। उनले ठूला टेप आर्ट स्थापना र समुदायमा आधारित कथा पहलहरूमा काम गर्दै आइरहेका छन् अनि अन्य कलाकारहरूसँग सहकार्य गर्दै उनले कलालाई सबैका लागि पहुँचयोग्य र आकर्षक बनाउने प्रयास गरिरहेका छन्। उनको काम र हालका परियोजनाहरूको बारेमा थप जानकारीका लागि www.tapeart.com मा जान सकिन्छ। माइकल टाउनसेन्डको गोप्य अपार्टमेन्टको कथा यो केवल गोप्य रूपमा बसोबास गर्ने कथा थिएन। यो वर्तमान व्यवस्थाको विरुद्धमा एउटा सृजनात्मक विद्रोह थियो। अनि अर्को पटक जब तपाईँ कुनै मलमा प्रवेश गर्नुहुन्छ, एक क्षण रोकिनुहोस् र सोच्नुहोस्, यी भित्ताहरूको पछाडि कुन कुन कथा लुकेका हुन सक्छन्। केही कथाहरू भन्नै बाँकी छन्, केही कथाहरू सुन्नै बाँकी छन्। तपाईको विचारहरू तलको कमेन्टमा शेयर गर्न नबिर्सिनुहोला। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।